टेलिभिजन वैदेशिक रोजगारले रेमिटान्स त भित्र्याएको छ तर यसले पारिवारिक विचलन पनि ल्याएको छ भर्खरै बिहे गरेका नवचोरीहरूले एकैसाथ समय बिताउन पाएका हुँदैनन् बिहे गरेको एक दुई महिना भित्रै श्रीमान विदेश जाँदा श्रीमतीलाई मायाको अभाव हुन्छ श्रीमानले दिने जस्तो माया सासू ससुराले दिन सक्दैनन् आफूलाई एक्लो महसुस गर्छन् त्यस्तो अवस्थामा गुज्रिएका महिलाहरूलाई कसैसँग माया र प्रेममा परे उपरति अन्धभक्त हुन्छन् प्रेमीलाई नगुमाउनका लागि आफ्नै श्रीमानको समेत हत्या गर्न पनि पछि पर्दैनन् यस्तो प्रेमले उनीहरूलाई अपराधी समेत बनाएको छ आज हामी यस्तै घटनाको बारेमा कुरा गरिरहेका छौँ कृपया अन्त्यसम्म हेरेर मात्र प्रतिक्रिया दिनुहोला घटना हो महोत्तरीको महोत्तरी हर्तिसर्वा आठकी 22 वर्षीय ज्योति मिश्रले वैदेशिक रोजगारबाट घर फर्केका 25 वर्षीय श्रीमान अञ्जनी कुमार मिश्रको हत्या गराइन् उनले हत्याको सुपारी दिएर आफ्ना श्रीमानको हत्या गराएकी थिइन् परपुरुषसँगको अनैतिक सम्बन्ध भएको श्रीमानले थाहा पाएपछि हत्या गराएको प्रहरीसँगको बयानमा स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी निरीक्षक रविन्द्र खनालले जानकारी दिएका छन् अनुसन्धानबाट मिश्रले आफ्नै श्रीमान हत्या गराएको पत्ता लागेपछि कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाइएको प्रहरीले बताएको छ प्रहरीले मिश्रसँगै धर्मपुर 6 बस्ने 31 वर्षीय फिरोज कवारी धमौरा 1 बस्ने 37 वर्षीय तुफान नट अन्सारी बगडा 7 बस्ने 44 वर्षीय गङ्गाराम दास र महोत्तरी गाविस 7 बस्ने 29 वर्षीय कुबेत राउतलाई पक्राउ गरेको छ गाउँ समाजमा अचेल हुने गरेका यस्ता घटना बढ्दै गएका छन् आखिर किन हुन्छ त यस्ता घटना यसका लागि को जिम्मेवार छ इन्सेक धनुषाका प्रतिनिधि विनोद कुमार रविदासले वैदेशिक रोजगारीले समाजमा विकृति बढाएको बताएका छन् नैतिकताको खडेरी छ अधिकांश महिलाले आफन्त छरछिमेकसँगै अनैतिक सम्बन्ध राख्ने गरेका छन् भने सहरमा डेरा लिएर बस्ने महिलामा यो समस्या धेरै नै छ महिला तथा बालबालिका सेलकी अध्यक्ष सुभद्र आले वैदेशिक रोजगारीले आर्थिक रूपमा सम्पन्न बनाए पनि समाजमा विकृति बढाएको बताउँछिन् बिहे गरेको केही महिना पनि हुँदैन विदेश जान्छन् त्यस्तोमा श्रीमान श्रीमती बीचको प्रेम गहिरो हुन सक्दैन श्रीमानभन्दा परपुरुषको प्रेम गहिरो हुन जान्छ प्रेममा परेका महिला अन्धा भई श्रीमानको नै हत्या गर्नेसम्मका योजना बनाउन पछि पर्दैनन् सुभद्राले बताउँछिन् प्रदेश नम्बर 2 जनकपुरमा 2 वर्ष अघि एउटा हत्या भयो वैदेशिक रोजगारीबाट फर्किएका श्रीराम ठाकुरकी श्रीमतीको प्रेमीले फिल्मी शैलीमा हत्या गरेका छन् जनकपुर 22 बस्ने 25 वर्षीय श्रीराम ठाकुरको धनुषाको ढल्केबर जनकपुर राजमार्गको छिरेश्वरनाथ नगरपालिका वडा नम्बर 5 महेन्द्रनगर सडक खण्डमा गाडीले ठक्कर दिएको अवस्थामा शव भेटियो घटनाको प्रारम्भिक अनुसन्धानमा प्रहरीले रातिको समयमा कुनै गाडीले ठक्कर दिएर भागेको आशंका गर्यो तर थप अनुसन्धान गर्दै जाँदा वास्तविकता अर्कै भेटियो वास्तवमा प्रेम र सम्पत्तिका कारण ठाकुरको हत्या भएको थियो ठाकुरको शव पोस्टमार्टम पश्चात दाह संस्कारका लागि घरमै राखिएको अवस्थामा एक अपरिचित मृतककी श्रीमती नितु मिश्रलाई भेट्न पुगे त्यसपछि प्रहरीले नयाँ ढङ्गले अनुसन्धान अघि बढायो ठाकुर 26 कार्तिकमा दिउँसो घरबाट निस्केका थिए त्यो दिन उनी घर आएनन् नितुले भोलिपल्ट बिहान श्रीमान घर नआएको आफन्तलाई जानकारी दिइन् प्रहरीले उनलाई शङ्काको घेरामा राखेको थियो र नियन्त्रणमा लिई सोधपुछ सुरु गर्यो सोधपुछका क्रममा उनले छिमेकी जितेन्द्र चौधरीसँग प्रेम सम्बन्ध रहेको स्वीकार गरिन् प्रहरीले जनकपुर 6 30 वर्षीय जितेन्द्र चौधरीलाई पनि पक्राउ गर्यो त्यसपछि घटनाको वास्तविक रहस्य खुलेको धनुषा प्रहरी उपरीक्षक लालमणि आचार्यले बताएका छन् श्रीराम ठाकुर वैदेशिक रोजगारीमा गएको बेला जितेन्द्र र नितुबीच प्रेम बसेको थियो ठाकुर फर्किएपछि आफूहरूको प्रेममा बाधक बनेकाले योजना बनाई हत्या गरेको जितेन्द्रले स्वीकार गरेका छन् नितुले बेला बेला आर्थिक सहयोग पनि गर्दै आएको बयान दिएको प्रहरीले जनाएको छ तर श्रीमान विदेशबाट फर्केपछि आर्थिक सहयोग समेत बन्द भएकाले हत्या गरेको जितेन्द्रले प्रहरीलाई बयान दिएका छन् धनुषाको महुवा घर भई हाल जनकपुर 4 बस्ने 28 वर्षीय मनोज चौधरीलाई सुपारी दिएर जितेन्द्रले हत्या गर्न लगाएका थिए जिल्ला अदालतले जितेन्द्र र मनोज दुवैलाई पूर्वपक्षका लागि जलेश्वर स्थित कारागार पठाएको छ
नितुलाई भने 1,00,000 धरौटीमा रिहा गरिएको छ। परिवारमा खुसी भित्र्याउने वैदेशिक रोजगार पछिल्लो समय परिवारमा दुःख र पीडा भित्र्याएको छ। वैदेशिक रोजगारीले वैदेशिक रोजगारमा गएका परिवारमा मानसिक रोग पनि भित्र्याएको छ। श्रीमान र श्रीमती बीच दूरी पनि बढाइरहेको छ। विभिन्न शङ्का र उपशङ्काले उनीहरूलाई अपराधी समेत बनाएको छ। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।